संसदीय समितिले स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्न निर्देशन दिएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग छलफल गरे लगत्तै विज्ञापन तत्काल खारेज गर्न निर्देशन दिएको हो। कर्मचारी व्यवस्थापन हुने र स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 83 प्रशासकीय संगठन र कर्मचारी दरबन्दी सम्बन्धी उपदफा 1 गाउँपालिका तथा नगरपालिकाको आफ्नो कार्यबोध राजस्व क्षमता खर्चको आकार स्थानीय आवश्यकता र विशिष्टता समेतलाई ध्यानमा राखी कर्मचारी समायोजन भएपछि मात्र संगठन तथा व्यवस्थापन सर्वे बैठकमा सामान्य प्रशासन मन्त्री पण्डितले प्रदेश लोकसेवा आयोग गठन भइ नसकेकाले संघीय आयोग मार्फत स्थानीय तहको कर्मचारी नियुक्तिका लागि विज्ञापन खुलाउन लोकसेवा आयोगलाई आग्रह गरिएको स्पष्टीकरण दिनुभयो। लोक सेवा आयोग मार्फत गणना प्रक्रिया सुरु गराइदिनको निम्ति पत्र आएको समितिका सदस्यहरूले भने स्थानीय तहको अधिकार कटौती हुने गरी विज्ञापन खुलाइएको भन्दै सरकारको आलोचना गरेका थिए।